नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदाक्रमोपनिषद्गायन्ति यं सामगाम्। ध्यानावस्थिततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं भङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मदेवाय वसिष्ठाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। श्री शिव महापुराण को जय। राष्ट्रदेव भगवान पशुपतिनाथ को जय। नेपाल आमा को जय। व्यासी भगवान को जय। सद्गुरुदेव भगवान को जय। नेपाल भित्र र विश्वभरि छरिएर रहनुहुने समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका हृदयमा विराजित भगवान पशुपतिनाथ स्वरूप आत्मा तत्त्वलाई वन्दन गर्दै समस्त गुरु आचार्य विद्वान विदुषीहरूका चरणमा वन्दन गर्दै भगवान भोलेनाथको अमर गाथाले भरिएको शिव महापुराणको अमर कथाहरूलाई यहाँहरू समक्ष निरन्तर साधना गर्दै आज पुनः उपस्थित भएको छु। हामी भगवान भोलेनाथको अमर गाथाको तृतीय शतरुद्रीय संहिता भित्रका कथा प्रसङ्गहरूका चिन्तन मनन गर्दै आइरहेका छौं। हिजोसम्म हामीले 27औं अध्यायसम्मको कथालाई हामीले चिन्तन मनन गरिसकेका थियौं। आज 28औं अध्यायदेखिको अगाडि कथा बढाउन गइरहेको छु। जम्मा यसमा 42 अध्याय छन्। त्यसैगरी यो शतरुद्र संहिता भगवान शिवजीका 100 वटा प्रमुख अवतारहरूको चरित्रहरूलाई मूलतः व्याख्या गरिएको हुनाले यसको नाम शतरुद्र संहिता पढ्न गएको हो। र यसै क्रममा हामीले अहिलेसम्म भगवान शिवजीका प्रमुख अवतारका चर्चा गर्ने क्रममा 76औं अवतारसम्मका हामीले कथा चिन्तनलाई मनन गरिसकेका छौं। आज 77औं अध्याय मतलब अवतारलाई हामी चिन्तन मनन गर्नेछौं। त्यसैगरी अब जहाँसम्म पुग्न सकिन्छ आजको प्रसङ्गमा अगाडि बढ्दै जानेछौं। र यस क्रममा अब यतिनाथ अवतार भगवान शिवजीले यतिनाथ अवतार किन लिनुभयो त्यसको विषयमाको वर्णन सबैभन्दा पहिले छ। त्यसपछाडि हंस अवतार पनि लिनुभयो भगवान शिवजीले, त्यसको वर्णन गर्नेछौं। त्यसपछाडि भगवान श्रीकृष्णको कृष्ण दर्शन अवतार त्यसको पनि हामी चिन्तन मनन गर्नेछौं। त्यसपछाडि अवधूत अवतारको प्रसङ्ग छ, त्यो पनि हामी चिन्तन मनन गर्नेछौं। र अगाडि गएर भिक्षुवरी अवतार, त्यसैगरी सुरेश्वर अवतार, अनि जटिल ब्रह्मचारीको अवतार, सुनर्तक नट अवतार, साधुवेशी ब्राह्मण अवतार, अश्वत्थामा अवतार आदि इत्यादि आजका कथा प्रसङ्गमा हामीले मूलतः चिन्तन मनन गर्नेछौं। त्यसपछाडि गएर किरात अवतारको बडा अद्भुत अद्वितीय प्रसङ्ग छ। सायद त्यो प्रसङ्ग हामी भोलिको कथामा चिन्तन मनन गर्ने हौला। अब समय कहाँसम्म पुगिन्छ 1 घण्टाको समय लिएर यहाँहरू समक्ष
यो अवगान गरिरहेको छु। आउनुहोस् अब आजको कथा प्रसङ्गको मूलत कथाभित्रै हामी प्रवेश गरौँ। यहाँ नन्दीश्वर सनत कुमारलाई कथा श्रवण गराइराख्नु भएको छ। अब शिवजीको यतिनाथ र हंस अवतारको कथा वर्णन यहाँ गर्नुहुँदैछ। शृणु प्राज्ञ प्रवक्ष्यामि शिवस्य परमात्मनः अवतार परानन्दम यतिनाथ वयम मुने। हे सनत कुमार, यो शिवजीको यतिनाथ अवतार म अब श्रवण गराउन गइरहेको छु। यो अवतार आहुक भीलको परीक्षा गर्नका लागि भएको थियो र वरदान भगवान शिवजीले परीक्षामा सफल भएको आहुक भीललाई वरदान दिने क्रममा तिनी यतिनाथले हंस अवतार लिएका थिए, जबकि आहुक र उनकी पत्नी नल र दमयन्तीको रूपमा पैदा हुन पुगेका थिए। यो यस्तो किसिमको यो विचित्र प्रकारको यो कथा छ र यसैको आधारमा नैषधीय चरित्र भन्ने एउटा महाकाव्य संस्कृत साहित्यमा पाइन्छ। नल दमयन्तीको आख्यानलाई एकदम बृहत्तर ढङ्गले त्यहाँ व्याख्या गरिएको छ। बडा अद्भुत र एकदम रोचक प्रसङ्गले भरिएको छ। महाभारतमा यसको कथा अत्यन्त विस्तृत रूपले वर्णित छ। त्यसै पनि भनिएको छ महाभारत यस्तो ग्रन्थ हो, त्यही महाभारतकै ग्रन्थकै कथा प्रसङ्गहरूलाई नि संक्षेपमा पुराण आदिमा वर्णन गरिएका छन् र ती कथाहरूको मूल स्वरूप खोज्दै जाँदाखेरि महाभारतमा हामीले विस्तृत रूपले पाउँदछौँ। त्यसैले महाभारत सबैभन्दा ठुलो ग्रन्थ पनि हो। हाम्रा इतिहास पुराण ग्रन्थहरूमा सबैभन्दा ठुलो भोलुमको ग्रन्थ नि महाभारत ग्रन्थ हो। आउनुहोस् अब यी आहुक भील को थिए र यिनलाई कसरी परीक्षा गर्न भगवान शिवजी पुग्नुभयो, त्यस पछाडि के घटनाहरू घटे, त्यसै कथा प्रसङ्गलाई हामी अगाडि बढाउँ। आइए, आहुक भील पत्नी सहित अर्बुदाचल, जसलाई अरुणाचल पर्वत भनिन्छ, त्यसमा बस्दथे। पत्नी पतिव्रता थिइन् र दुवैजना शिवभक्त थिए। उनीहरू सदा शिवजीको नित्य पूजा व्रत आदि गर्दथे। यसैबाट प्रसन्न भएर एक दिन शिवजी यतिनाथ भिक्षुकको रूपमा धारण गरी उनको कुटियामा, उनीहरूको कुटियामा पुग्नुभयो। देख्नुहोस्, भगवान गरिब धनी त्यस्तो देख्नुहुन्न, ठुलो सानो देख्नुहुन्न। जहाँ भावना अत्यन्त श्रद्धावान भएर जसले सेवा गर्दछ, आराधना गर्दछ, उपासना गर्दछ, उनीहरूको कल्याण गर्नका लागि भगवान स्वयं जानुहुन्छ र कल्याण गर्नुहुन्छ। भील जाति भनेका जङ्गलमा रहने हुन्। उनीहरूको आहार विहार एक किसिमले हेर्दाखेरि समाजदेखि अलग टाइपको हुन्छ। हामी जो सामाजिक रूपमा जसरी हामीहरू आफ्नो दिनचर्याहरू गरिरहेका हुन्छौँ, त्यस्तो किसिमको दिनचर्या भील जातिहरूको हुँदैन। जङ्गलमा बस्ने जङ्गली प्राणीहरूसँगै उनीहरूको ज्यादा हेलमेल हुने र तिनी जङ्गली प्राणीहरूलाई नै वध गरेर आफ्नो जीविकोपार्जन गर्ने आदि इत्यादि उनीहरू गर्दछन्। त्यस्ताका घरमा पनि आज शिवजी पुग्नुभयो, किनकि यी भक्त थिए, यी उपासना गर्दथे। भगवानको आराधना उपासना जसले जहाँ बसेर जुन स्थितिमा, जुन परिस्थितिमा, जुन देशमा, जुन भेषमा, जुन परिवेशमा जस्तो ढङ्गले गर्दछ, भाव त्यसमा सबैभन्दा पहिले प्रभुप्रति यदि समर्पित भएको छ भनेदेखि भगवान अवश्य नै पुग्नु पर्ने हुन्छ। र यी भगवान शिवजीको व्रत उपासना गर्दथे। यसैबाट प्रसन्न भएर एक दिन भगवान शिवजी यतिनाथ भिक्षुको रूप धारण गरी उहाँ पुग्नुभयो। सदा नै आहुक भील आहार गर्नका लागि टाढा गएको थियो, अर्थात् अब आहार शिकार गर्नका लागि उसले दूर दूर क्षेत्रसम्म जानु पर्दथ्यो। त्यसै गरी त्यस दिन पनि गएको थियो। त्यसै दिन सन्ध्या समयमा यतिनाथ भीलको निवास स्थानमा भगवान शिवजी पुग्नुभयो। यतिनाथ अर्थात् भिक्षुक बनेर पुग्नुभयो। संयोगवश आहुक पनि
एकछिन पछिमा आइपुगे। यतिनाथले त्यो रात्रि ती बिताउनका लागि वासस्थानका लागि याचना गरे। भगवान शिवजी नि यतिनाथ भएर जानुभएको थियो। त्यसैले आज म यहीँ बस्दछु, मेरा लागि व्यवस्था गर। म अब अगाडि जान, अब अँध्यारो पनि भयो, अगाडि मैले जानु त पर्ने निकै टाढा थियो, तर म जान अब सक्ने असमर्थ छु। अब तिमीहरूकै कुटियामा म गुजर बसर गरेर आजको रात निकाल्दछु, अब यस्तो व्यवस्था गर भनेर यतिनाथले यसरी प्रार्थना गर्नुभयो। अध्यस्थल निवासार्थं देहि मे प्रातरे वही यास्यामि सर्वथा बिल्ल स्वस्ति स्यात् तव सर्वदा। प्रातरे वही यास्यामि, म बिहानै उठिसकेपछि म आफ्नो बाटो लाग्नेछु। अद्य स्थलम निवासार्थम, मलाई चाहिँ आजका लागि यो स्थलमा चाहिँ मलाई बस्न देऊ, अर्थात् आजका लागि मलाई बास देऊ। भोलि बिहान उठेर म आफ्नो बाटो लाग्दछु, तिम्रो कल्याण होस् भनेर यसरी उनले याचना गरे। अब याचना गरिसकेपछि यता भिलको घरमा पर्याप्त ठाउँ थिएन। हुन्छ नि, अब सानो घर परिवार जस्तो छ त्यही अनुसारले आफ्ना घर परिवारका कुटियाहरू बनाइरहेका हुन्छौँ। झोपडीहरूमा बस्ने मान्छेहरूको त त्यही हालत हुन्छ। यसो पाहुनाहरू आयो भनेदेखि कहाँ बसाउनु, बडा समस्या हुन्छ। अब उनलाई कहाँ विश्राम गराउनु, यही उनलाई चिन्ता भयो। अब कहाँ राख्नु, भित्र बसाउनु कि पाहुनालाई बाहिर सुताउन पनि ठिक भएन। यसो बाहिर सानो कौसी त थियो, अनि भित्र त अब सोलो डोलो सानो झुपडीमा त के हुन्छ र। आज पनि गाउँघरमा यसो झुपडीहरूमा बस्नेहरूको त्यही त स्थिति हुन्छ। अलग अलग कोठाहरू हुँदैनन्, अनि त्यही नै स्थिति हो। त्यसै पनि जङ्गलमा बस्दथे, अनि त्यत्रो ठुलो घर थिएन यिनको। अनि यत्तिकैमा पत्नीले भनिन्, अति स्वल्पम स्थलम मेहि स्यान्निवास कथम तव। यो त स्वल्प स्थलम मेहि, हाम्रो ठाउँ त अत्यन्त सानो छ, अब यस्तो ठाउँमा कसरी तपाईलाई बसाउनु भनेर उनले भिल्नीले भनिन्। हे स्वामी, गृहस्थी धर्मलाई विचार गरी यतिनाथलाई बस्ने व्यवस्था अब गर्नुहोस्। अतिथिलाई निराश गराउँदा धर्मको नाश हुन्छ। तपाईँ र यतिनाथ भित्र सुत्नुहोस्, म आयुध लिएर बाहिर बस्नेछु भनेर यसरी यति सानो ठाउँमै पनि आफ्ना आएका अतिथिहरूलाई हामीले सेवा गर्नुपर्छ भनेर भिल्नीले यसरी प्रस्ताव राखिन्। त्यस पछाडि भिल पत्नीको कुरा सुनेर धर्म सङ्कटमा परे। यतिलाई बाहिर सुताउँदा अतिथि सेवा नै भएन। आफ्नो घरदेखि बाहिर कौशिकमा उनलाई ओछ्यान लाइयो भनेदेखि त अब त्यो त अतिथि सेवा नै भएन। अब स्त्रीलाई बाहिर सुताउन पनि भएन। स्त्रीले त पहिले नि भनी, आफ्नी धर्मपत्नी त भन्दैछन् म बाहिरै सुत्छु, तपाईहरू दुईजना भित्र सुत्नु भनेर यसरी उनले भनिन्। र अन्ततोगत्वा यति र पत्नीलाई भित्र आरामको व्यवस्था उनले गर्न पुगे र भिल घरको बाहिर सुते। आफ्नी पत्नीसँग चाहिँ यतिनाथलाई भित्रै उनले सुत्ने व्यवस्था गराए। अनि मनमा नै सोचे, यद भावी तद भवे देव मया स्थेयम गृहात बही, जे हुनेछ हुने नै छ, म आजका लागि बाहिरै सुत्दछु भनेर यसरी भिलले पत्नीको कुरालाई ठाडै अस्वीकार गर्दै आफू चाहिँ बाहिर रहेर पत्नी र यतिनाथलाई भित्र सुताउने उनलाई त्यस्तो किसिमको कुरो गरे। र त्यही नै व्यवस्था भयो त्यस रातका लागि। अब रात बिस्तारो बिस्तारो चढ्दै गयो, रात बढ्दै गयो। हिंसक जन्तुहरूले भिललाई परेशान गर्दै गए, किनभने ओरतिर परतिर बाघ भालु अब सबैतिर हिंसक जीव जन्तुहरू राति आइसकेपछि, रात पर्दै गइसकेपछि यिनीहरूले आक्रमण गर्नतिर लागे। र त्यही आक्रमणकै क्रममा यता भिल पनि सङ्घर्ष गरि नै रहे। अन्त्यमा प्रारब्ध नै बलियसी भिललाई हिंसक जन्तुहरूले अन्तिममा वध गरे र उसको शरीरलाई छत विछत बनाए, कति खाए। प्रारब्धा प्रेरितै हिंसै बलादासीत् च भक्षितः। प्रारब्धलाई कसले टार्न सक्दछ? जो हुनेछ हुने नै हुन्छ, होनी को कौन टार सकता है।
त यही स्थिति यहाँ भयो र यसरी राति नै उनको शरीरान्त भयो। यतिनाथको राति नै शरीरान्त भयो। प्रातःकाल उठेर हेर्दा त भीलको शरीरलाई हिंसक जन्तुले नोच गरेर सबैले छत बिछत बनाएर सबैले खाएका थिए, जसको कारण उनीहरू दुखित भए अब दुवैजना। तर भिल्नीले धैर्यलाई सम्हाल्दै अन्तिममा गएर भनिन्, हे यतिनाथ, तपाईँ दुखी नहुनुहोस्, तपाईले दुखी हुनु पर्दैन। यसमा किन दुखी हुनु भएको? उनको जीवन त परोपकार गर्दा गर्दै समापन भएको हो। यो त सबैभन्दा उत्तम प्रकारको मृत्यु हो। हेर्नुहोस् है, भिल्नी जंगलमा बस्ने यसरी ज्ञान दिँदैछन् यतिनाथलाई। परोपकार गर्दा गर्दै उनको शरीर पूरा भयो, यसमा के कुन ठुलो कुरो हो? तपाईले किन दुखी हुनु पर्यो र? किमर्थं क्रियते दुःखम भद्रम जातम यतेधुना। भद्रम भयो अर्थात् राम्रो भयो। धन्योऽयं कृतकृत्यश्च यज्जातो मृत्युरीदृशी। त्यस्ता व्यक्तिहरूको त जीवन नै धन्य हुन्छ यदि परोपकार गर्दा गर्दै यसरी मृत्यु हुन पायो भनेदेखि त। तर त्यही नै कार्य उनको भयो। त्यसैले म पनि अब यिनकै साथ सती जान्छु। यो स्त्रीको सनातन धर्म पनि हो। हाम्रा लागि अब चिता बनाइदिनुहोस्। त्यसपछि चिता तयार गरियो। वहाँ भिल्नीले चिताको परिक्रमा गरिन्, शिवजीको बसेर ध्यान गरिन् र चितामा प्रवेश गर्नै आँटेकी थिइन्। त्यति बेलै भगवान शिवजी प्रकट हुनुभयो। एतस्मिन्नन्तरे साक्षात् पुरः प्रादुरभूत् शिवः धन्ये धन्य इति प्रीत्या प्रशंसन्ताहरो ब्रवीत्। धन्य धन्य भन्दै भगवान शिवजीले यसरी धन्यवाद दिँदै त्यति बेला भगवान शिवजी प्रकट हुनुभयो। शिवजी प्रकट हुने साथ भील पनि, जो बाहिर सुतेको थियो भील, पूर्ववत स्वरूपमा उनी पनि स्वस्थ हुन पुगे। बडा हर्षोल्लासको वातावरण त्यहाँ सिर्जना भयो। भील र भिल्नी दुईटै गदगद हुन पुगे। भगवान साक्षात शिवजीको जसरी प्रेयर गरिरहेका थिए, प्रार्थना गरिरहेका थिए, आज साक्षात रूपले दर्शन गर्न पाउँदाखेरि अत्यन्त आनन्दित हुन पुगे, हर्ष विभोर हुन पुगे। आँखाबाट आँसु सजल भएर बग्न थाले, कृत्य हुन पुगे। आफ्नो वाणी नै रोकियो। भगवान शिवजीले आशीर्वाद दिँदै भन्नुभयो, ल वर माग, के माग्दछौ भनेर भन्नुहुन्छ। उहाँ उनीहरूलाई वाणी नै केही नै निस्किन सकेन। किन नहोस्, साक्षात भगवान अगाडि, हामी सबैका अगाडि यसरी देखिनुभयो भनेदेखि हामी के बोल्न सक्छौँ होला? उहाँको दिव्य स्वरूपलाई हामीले हेर्दा हेर्दै हाम्रो मन बुद्धि चित्त जति पनि इन्द्रियहरू छन्, ती इन्द्रियहरू सबै हर्षाति रेखले एकदम प्रफुल्लित मुद्रा भएको बेला व्यक्तिले के व्यक्त गर्न सक्छ? ज्यादै खुसी भयो भनेदेखि वाणी नै निस्किँदैन, र ज्यादै दुखी भयो भने पनि वाणी निस्किँदैन। त्यही स्थिति यहाँ पनि भयो। यिनीहरूले भगवान शिवजीको दर्शन गरेर दुवैजना अवाक भए, बोल्नै सकेनन्, कृत्य भए। प्रणाम गरे, बार बार साष्टाङ्ग प्रणाम गरि नै रहे, तर मागेनन् केही पनि। माग्न चाहेका थिए भनेदेखि घर ठुलोमा होस् भनेर माग्थे होलान्, के माग्थे होलान्। भगवानले त माग्नु भनेर सबै खुल्ला गरेर दिनुभयो, तर यिनीहरूले मागेनन्, केही नै मागेनन्। जब केही नै नमागिसकेपछि भगवान शिवजीले आफै वरदान दिनतिर लाग्नुभयो। व्यक्ति अकिञ्चन भयो भनेदेखि त्यस्ता मान्छेहरूलाई जो दाता छ, तो दाताले आफैले बुझेर जानेर उपकार गर्नुपर्छ। यहाँ भिल र भिल्नी दुईटैले केही नै मागेनन्, र यो सबैभन्दा ठुलो उपासनाको कोटि पनि। उपासनाको उच्चतम यदि बिन्दु हो भनेदेखि प्रभुसँग केही पनि माग्नु हुँदैन।
आफूले आराधना गर्ने हो, आफूले सेवा गर्ने हो, आफूले उपासना गर्ने हो, भगवानका अगाडि माग्दाखेरि विनिमय गरियो भनेदेखि फेरि भगवान हामीदेखि टाढा रहनुहुन्छ। चाहिएको वस्तु दिनुहुन्छ, दिइसकेपछि भगवान टाढा हुनुहुन्छ। भगवानसँगको हाम्रो एकाकारको जुन सम्बन्ध छ त्यो सम्बन्ध टुट्दछ। टुटिसकेपछि के हुन्छ? भगवान आफ्नो बाटोतिर लाग्नुहुन्छ, हामी आफ्नो। त्यस्तो किसिमको स्थिति हुन्छ। त्यसरी माग्नु हुँदैन। र अर्को कुरो, माग्नु फेरि संसारसँग पनि हुँदैन, यो पनि बुझिराख्नु। किनकि संसारसँग मागियो भनेदेखि संसारले हामीलाई हेर्ने नजर अलग्गै हुन पुग्छ। कसैसँग हात फैल्याउनु पर्यो भनेदेखि व्यक्तिले त्यही नजरले हेर्नतिर लाग्छ। त्यसैले आफूलाई कमजोर ढङ्गले उसले व्यवहार गर्न थाल्छ। त्यसैले संसारका अगाडि त कहिल्यै माग्दै नमाग्नु। कुनै पनि परिस्थिति आउँदाखेरि कसैका अगाडि हातै नै नफैलाउनु। तर प्रभुसँग पनि जबसम्म आफूलाई जरुरत हुँदैन तबसम्म प्रभुसँग पनि केही पनि नमाग्नु। प्रभुलाई ऋणी बनाउनु। जसरी हनुमानजीले ऋणी बनाउनु भयो रामजीको, त्यही अनुसारले ऋणी बनाउनु पर्छ। यहाँ भिल्नीले त्यही नै गरे, दुवैजनाले दम्पतिले। र अन्तिममा शिवजी नै विवश भएर अनि भन्न थाल्नुभयो, अयम यतिश्च मदरूपो हंसो रूप भविष्यति परजन्मनि वाम प्रीत्या संयोगम कारयिष्यति। जुन मेरो यो यतिनाथको जुन रूप छ त्यो चाहिँ हंस रूपले म अवतार लिनेछु। र परजन्मनि वाम प्रीत्या अर्थात् तिमीहरूको अर्को जन्ममा, अब यो जन्ममा त म कल्याण गर्न सक्दिनँ, अर्को जन्ममा वाम प्रीत्या तिमीहरू दुवैजनालाई म अत्यन्त सुख र आनन्द प्रदान गर्नेछु। यति मात्रै नभएर संयोगम कारयिष्यति, म तिमीहरू दुवैजनाको संयोग गराउनेछु। त्यस्तो रूपमा म अवतरण लिनेछु, हंस भएर म जन्मिनेछु, मतलब अवतार लिनेछु भनेर शिवजीले यसरी आशीर्वाद दिनुभयो। र भन्नुभयो, मेरो यो यति रूप अर्को जन्ममा हंस भएर तिमीहरू दुवैलाई संयोग गराउनेछ। भील, तिमी निषद नगरमा वीरसेनको पुत्र नल नामक महान प्रतापी राजा भएर तिमीले जन्म लिनेछौ। र भीलनी, तिमी विदर्भ नगरको राजा भीमकी कन्या दमयन्ती नामले प्रसिद्ध हुनेछौ। तिमी दमयन्ती भएर जन्मिनेछौ। र तिमी चाहिँ नल नामले तिमी जन्मिनेछौ। र तिमीहरू दुवै चिरकाल पर्यन्त राज्य सुख भोग गरी अन्त्यमा दुर्लभ मोक्ष तिमीले प्राप्त गर्नेछौ। भिल्लश्च वीरसेनस्य नैषदे नगरे बरे महान पुत्रो नलो नाम भविष्यन्ति न संशयः। त्वं सुतः भीमराजस्य वैदर्भे नगरे नगे दमयन्ती च विख्याता भविष्यसि गुणान्विता भनेर यसरी आशीर्वाद दिनुभयो। यति भनेर भगवान शिवजी केही अचलेश नामले रहनुभयो। यस्तो किसिमको यो यतिनाथको प्रसङ्गको वर्णन, जो भील र भीलनीको परीक्षामा यिनीहरू दुवैजना सफल भए, उत्रिए। भगवानले आफ्नो स्वरूप देखाएर यसरी उद्धार गर्नुभयो र आशीर्वाद दिनुभयो। र तिनै भगवान शिवजीले नै भनेको जुन म हंस रूपले अवतार धारण गर्नेछु भनेर भन्नुभएको चाहिँ अर्को जन्ममा, यिनीहरूकै अर्को जन्ममा शिवजीले यिनी यतिनाथ नै अर्को जन्ममा हंस भएर जन्म लिनुभयो। र नल दमयन्तीको संयोग गराएर हंसले सुन्दर र प्राणप्रिय मिठो बाणीले दुवैलाई अत्यन्त आनन्द प्रदान गरे। त्यस्तो किसिमको उनले त्यो भूमिका त्यहाँ हंसले त्यसरी गरेको प्रसङ्गको वर्णन छ। तर यहाँ कथा चाहिँ यति नै संक्षेपमा यहाँ तिनी नै हंस रूपले अवतरित भए भन्ने मात्रै छ। र यी शिवजीका यी दुवै अवतार पवित्र र पापनाशक, सबै कामनाको पूर्ति गर्दै स्वर्ग, सुयश, दीर्घायु र भक्ति वर्धक छन्। र अन्तिममा शिव सायुज्यता प्रदान गर्ने यी अवतारहरू हुन्। यस्तो किसिमको वर्णन गर्दै यी दुईटै अवतारको प्रसङ्गलाई यहाँ पूर्ण गरिएको छ। इदम आख्यान अनघम सर्वकाम फलप्रदम स्वर्गम यशस आयुष्यम भक्ति वर्धन उत्तमम।
अब यस पछाडि भगवान शिवजीको कृष्ण दर्शन, कृष्ण भनेको कालो वर्णको भगवान शिवजीले जुन अवतार लिनुभएको थियो जसलाई कृष्ण दर्शन अवतार भनिन्छ, यो अवतारको प्रसङ्गको वर्णन छ। नन्दीश्वर अब सनत कुमारलाई यसै कथाको यहाँ वर्णन गर्दै हुनुहुन्छ। नन्दीश्वर भन्नुहुन्छ, सनत कुमार शम्भोस्त्वम् अवतारं परमं शृणु नभग ज्ञानदं कृष्ण दर्शनावयमुत्तमम्। हे सनत कुमार, शिवजीको कृष्ण दर्शन अवतार वैवस्वत मनुपुत्र नभगलाई ज्ञान दिनका लागि हुन पुगेको हो। नभगका पुत्र नाभाग भए र उनका पनि पुत्र अम्बरीश भए जो विष्णु भक्त थिए, जसको कथा हामीले हिजोको प्रसङ्गमा चिन्तन मनन गरेका थियौं। र दुर्वासा मुनि उनीमाथि प्रसन्न भएका थिए। यिनी नभग जब विद्या अध्ययन गर्न गुरुकुलमा गए, त्यही बेला इच्छाकु आदि भाइहरूले नभगको लागि पैतृक सम्पत्ति नछुट्याइकन आफैमा मात्र बटवारा गरे। आउ त पढ्न गएको, अब कहिले आउँछ के आउँछ, आफै पढेर आइसकेपछि त आफै कमाउने सक्षम सबल हुन्छ भनेर बाँकीका भाइहरूले आफ्नो जति पनि पैतृक सम्पत्ति थियो त्यो आफूमा बटवारा गरे। पढ्न गएको भाइलाई यिनीहरूले छुट्याइदिएनन्, राखिदिएनन्। आज पनि समाजमा त्यस्तै किसिमको हुन्छ नि। कुनै भाइलाई त्यसरी किनारा लगाउने दाजुभाइ त्यस्ता समाजमा व्यापक रूपले पाइन्छन्। हो त अब उहाँ गएको। अब आजकल त झन् हामी हाम्रा घरमा, समाजमा, परिवारमा त्यस्तै किसिमको स्थिति छ। प्राय जसो बाहिर जाने त्यस्ता किसिमका परिस्थिति र परिवेशहरू आइरहेका छन्। घर घरका अब सबैका आफ्ना आफ्ना कहानीहरू छन्। त्यस्तो किसिमको स्थिति भयो भने अब उसलाई हाम्रो पैतृक सम्पत्तिको के जरुरत हो, उतैतिर अब गयो, अब फर्केर आउँदैन आदि इत्यादि। अब यहाँ यही नै स्थिति भयो। पढ्न गएका थिए, बाँकी भाइहरूले आफूले लिए पैतृक सम्पत्ति, उनलाई छुट्याएनन्। जब उनी अध्ययन गरेर फर्किए, उनलाई पिता श्राद्ध दे वैवस्वत मनु कहाँ जान उनीहरूले भने, जाऊ पितासँग गएर भन। अब उनले आफ्नो बटवारा नपाइसकेपछि त उनीहरूले भने बुवाले नि यसो गरिआओ, त्यसरी हामीले लिएका हौँ, अब बुवासँग गएर भन भनिसकेपछि नभग पनि पिताजीकै समीपमा गए र आफ्नो हिस्साको याचना गर्दा पिताजीले भने, हे पुत्र नभग, तिमी ठगियौ, तिमी विद्वान छौ, पढेर आएका छौ, ज्ञानी छौ, आफ्नो विद्वत्ताले तिमी आफ्नो अब जीविकोपार्जन गर्न सक्छौ, त त्यसैले चिन्ता नगर भनेर। अनि पिताजी वैवस्वत मनु, उनीको नामबाट अहिले वैवस्वत मनु चलेको छ। अब वंश नि त्यसैको यो मनमन्तर नि उनीको नामबाट छ। र त्यसरी भनिसकेपछि अनि अन्तिममा भने, आजैदेखि अंगिरस गोत्रका विद्वान ब्राह्मण यज्ञ कर्म गर्दैछन्। उनीहरूप्रति 6औं दिनको मन्त्र बिर्सिँदै गएका छन्। तिमी त्यही जाऊ र विश्वदेवका 2वटा सूक्त तिमीले सुनाउनु, जसले गर्दा यज्ञ पूर्ण उनीहरूको हुनेछ र खुसी भएर उनीहरूले तिमीलाई यज्ञ शेष धन दिनेछन् र तिम्रो पनि कल्याण हुनेछ भनेर यसरी पिताजीले भन्नुभयो। त्यस पछाडि पिताजीको आज्ञालाई शिरोधार्य गर्दै नभग त्यो यज्ञमा गए। 6औं दिनमा स्पष्ट मन्त्रको उच्चारण उनले गरे। उनीहरू अंगिरस गोत्रका ब्राह्मणहरू सबै प्रसन्न भए र यज्ञ समाप्ति भएपछि यज्ञ शेष धन, अन्तिममा जति पनि बचेको थियो यज्ञका सबै चिजहरूको, त्यो बचेको धनलाई चाहिँ तिनी नभगलाई दिएर उनीहरू स्वर्गतिर गए। समाप्ते कर्मणि ततो विप्राम अंगिरसाश्चते तस्मै दत्वा ययो स्वर्गम स्वम स्वम सत्रावशेषितम। यज्ञमा अवशेषित जति पनि धन थियो त्यो सबै दिएर उनीहरू गए। यज्ञको अवशिष्ट धन पाएर नभग पनि अत्यन्त खुसी भए। धन एकत्रित गर्न थाल्दा शिवजी
कृष्ण दर्शनको रूपमा त्यति बेलै प्रकट हुनुभयो। जब धन एकत्रित गरिरहेका चाहिँ यज्ञ शेष धन र यो धन त मेरो हो, तिमीलाई कसले पठाएर यो सबै धन तिमी एकट्ठा गरिरहेका छौ, यज्ञमा बचेको धन त मेरो हुन्छ भनेर कृष्ण दर्शन मतलब कालो स्वरूपमा भगवान शिवजी त्यहाँ प्रकट भएर अब त्यो धनको विषयलाई लिएर बचेको जुन यज्ञ शेषको जुन पदार्थ छ, त्यो सामग्री छ, त्यसको विषयलाई लिएर अब यहाँ दुईटैमा वार्तालाप भयो। दुवैमा वाद विवाद हुन पुग्यो। कृष्ण दर्शन शिव भन्नुहुन्छ, कस्तम गृह्णासि पुरुषम ममेदम वास्तुकम वसुः प्रेषित केन तत्सर्वम सत्यम वद ममाग्रत। यो बचेको धन त मेरो हुन्छ, तिमीलाई कसले पठाएको, सबै कुरो मलाई सत्य ढङ्गले भन भनिसकेपछि नवगले भन्छन्, हे कृष्ण दर्शन, मेरो नाम नवग हो, मेरा पिता वैवस्वत मनुको आज्ञाले यो कार्य मैले गरेको हुँ। ब्राह्मणहरूले खुसी भएर मलाई यज्ञ शेष धन दिएर गएका हुन्, त्यसैले म ग्रहण गर्दैछु। कृष्ण दर्शनले भन्न थाले, हे नवग, हामी दुवैको विवादमा तिम्रा पिता पो बीचमा आएछन् अनि उनी नै प्रमाण भएछन्, त्यसैले गएर उनीलाई नै सोध अनि निर्णय गरौँला। धन कसको हुन्छ, मेरो हुन्छ कि तिम्रो हुन्छ, एकचोटि उनीलाई नै गएर सोध्ने। अब उनीले नि पठाएको भने उनीलाई नि सोधेर ठोस निर्णय लिने भनेर यसरी उनले भनिसकेपछि नवग आफ्ना पिता वैवस्वत मनु समीप फेरि आए। सम्पूर्ण घटना उनले सुनाए। मनुले ध्यान दृष्टिले हेरे त स्वयं शिवजी नै कृष्ण दर्शन वेशमा परीक्षा गर्नका लागि आएका भन्ने उनलाई थाहा भइहाल्यो र अन्तिममा पुत्र मतलब आफ्ना नवगलाई भने, हे तात शृणु मदवाक्यम सदैव पुरुषः शिव तस्यैव सकलम वस्तु यज्ञ प्राप्तम विशेषतः। हे तात, हे पुत्र, मेरो वाक्यलाई तिमीले सुन। ती त भगवान शिवजी हुन् र शिवजीकै सबै चिज, संसारै शिवजीकै हो। तस्यैव सकलम वस्तु हुन्, उहाँको नि हो सबै, उहाँबाटै नि सबै चिजहरू निस्किने हो र वहीँमा गएर पूर्ण हुने हो। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, भगवानको स्वरूप नै त्यही हो। भगवानबाटै निश्चित भएको सारा संसार व्यापक उहाँले नि गराउनु भएको र यही व्यापकता भित्रै उहाँ सर्वत्र व्यापक हुनुहुन्छ। घटपटमा जसरी व्यापक हुनुहुन्छ त्यसै गरी व्यापक हुनुहुन्छ र भाग पनि उहाँ, मतलब सृष्टिकर्ता पनि उहाँ नै हो, पालनकर्ता पनि उहाँ हो, संहारकर्ता पनि उहाँ। बचेको धन पनि निषेध शेष हो, सबै रहेका जति पनि चिजहरू छन् त्यो सबै प्रभुकै हुन् र विशेष रूपले यज्ञको त अवशेष भगवान शिवजीकै हक हुन्छ। सबै वस्तुको अधिकार शिवजीकै हुन्छ। त्यसमा पनि यज्ञबाट बचेको भागमा त रुद्रको नि मानिन्छ। त्यसैले शीघ्र जाऊ र क्षमायाचना गर, स्तुति गर र खुसी बनाऊ। यदि उहाँको कृपा हो भनेदेखि दिनुहुनेछ, न कृपा भएन भने पनि उहाँले आशीर्वाद दिनुहुनेछ। आशीर्वाद प्राप्त गरिसकेपछि त जब भगवानको डाइरेक्ट आशीर्वाद पाइसकेपछि त अरू चिज नि के चाहिन्छ र। फेरि त जहाँ जहाँ जस्तो जस्तो अवर पर्दछ भगवान नै खडा भइदिनुहुन्छ। भगवानले जब खडा भइदिनुहुन्छ त्यसको जाए राखे साखिया बिगाडी न कोही भनिन्छ नि। जसको भगवानले जसले बचाउन चाहनुहुन्छ, जसलाई अगाडि बढाउन चाहनुहुन्छ, उसका लागि अगाडि पछाडि जति पनि मुसिबत आए भने पनि ती सबैलाई भगवानले परास्त गरेर अगाडि बढाइदिनुहुन्छ। त्यस पछाडि पिताजीको कुरा सुनेर नवगले त्यसै गरे। शिवजी प्रसन्न भएर वरदान दिँदै यज्ञ वस्तु पनि सबै उनले प्रदान गरे। अन्तिममा महाज्ञानी भव त्वं हि सविप्रो नवगद्भुतं गृहाण वस्तुतम सर्वं मद्दत्तं कृपया अधुना। अनि अन्तिममा आशीर्वाद दिँदै भने भगवान शिवजीले भन्नुभयो कि तिमी महाज्ञानी हुनु, अर्थात् अत्यन्त ज्ञानवान भएर आफ्नो जीवन यापन तिमीले गर्न सक भनेर यसरी पनि आशीर्वाद दिनुभयो। त्यति मात्र होइन, यलोकमा सुखानन्द बोकेर अन्त्यमा सद्गति तिमीले प्राप्त गर्नेछौ भन्दै कृष्ण दर्शन स्वरूप भगवानको जुन अवतार थियो ती अन्तर्ध्यान भयो। र यो
अवतार भुक्ति मुक्ति प्रदायको सर्व मनोरथ प्रदायक नित्य पढ्नाले विद्वान मन्त्रज्ञ भएर अन्त्यमा परम गतिको प्राप्त हुन्छ भन्ने यस्तो उपसंहारमा वर्णन गरिएको छ। यसरी कृष्ण दर्शनको अवतार पछि अब अवधूत भगवान शिवजीले अवधूत धारण गरेको त्यो अवतारको प्रसङ्गको वर्णन अगाडि गरिएको छ। यो चाहिँ अवतार इन्द्रको गर्व नाश गर्नका लागि शिवजीले यो अवतार लिनुभएको थियो। बृहस्पतिको प्रार्थनाले अवधूत शिवजीले आफ्नो क्रोधाग्नि समुद्रमा फ्याँक्नु भएको थियो। त्यहीबाट जलन्धरको उत्पत्ति भएको थियो। जलन्धरको विषयमा द्वितीय रुद्र संहिता भित्रको पनि युद्ध खण्डमा विस्तृत रूपले व्याख्या गरिएको छ। यहाँ केवल त यो अवधूत अवतारको चरित्रलाई केवल संक्षेपमा मात्रै म वर्णन गर्दैछु। यो इन्द्रको मान मर्दन गरेको यो अवतार, मान मर्दन गर्नका लागि यो भगवान शिवजीले यो अवतार धारण गर्नुभएको थियो र बृहस्पतिले बचाएको हुनाले बृहस्पतिको नाम यहाँ जीव राखिएको। भगवान शिवजीले इनका नाम बृहस्पतिलाई जो देवताहरूका गुरु हुन् बृहस्पतिको एउटा नामाकरण जीव भनेर राख्नु भएको। त्यसैले बृहस्पतिको एउटा नाम जीव पनि हो। अब त्यसैको वर्णन यहाँ नन्दीश्वर सनत कुमारलाई भन्नुहुन्छ। शृणोतं ब्रह्मपुत्राद्य अवतारं परमेशितो अवधूतेश्वराहुं वै शक्र गर्भपहारकम्। शक्र गर्भपहारकम्, शक्र मतलब इन्द्रलाई, इन्द्रको गर्भ भन्नाले घमण्डलाई, पहारकम मतलब त्यसलाई गर्भलाई चूर गराउनका लागि, घमण्डलाई नाश गर्नका लागि यो अवतार भगवान शिवजीले अवधूत रूपमा अवतार धारण गर्नुभएको हो। यसको विषयमा वर्णन गर्दछु भन्दै भन्नुहुन्छ, हे सनत कुमार, एकचोटि देवताहरूका साथमा गुरु बृहस्पति र इन्द्र शिवजीको दर्शन गर्न कैलाशमा गए। शिवजीलाई थाहा हुने साथ यिनीहरूको मानसिक भावको परीक्षा गर्न अवधूत दिगम्बर भेषमा मार्गलाई रोकेर भगवान शिवजी त्यहाँ बस्नुभयो। दिगम्बर भेषमा मार्ग अवरुद्ध थियो। इन्द्रले अवधूतधारी शिवजीलाई चिनेनन् र अहंकार युक्त भएर उनलाई सोध्दै भने, इन्द्रले भने, कस्तम दिगम्बराकार अवधूत कुत आगत किन्नाम तव विख्यातम तत्पतो वद मे चिरम। हे अवधूत, हामी शिवजीको दर्शन गर्न यहाँ आएका हौं। उनी यही छन् कि बाहिर गएका छन्? तिमी को हौ? किन बाटो छेकेर बसेका छौ? किन प्रश्नको उत्तर दिदैनौ? भनेर यसरी धेरै प्रकार, धेरै ढंग, अलग अलग ढंगले उनले प्रश्न गरि नै रहे। यसरी इन्द्रले बारम्बार प्रश्न गर्दा पनि अवधूत चुप नै रहे, केही बोल्दै बोलेनन्, मुख नै रहे, मौनम स्वरूपमा नै रहे। जब यसरी मौन स्वरूपमा रहिसकेपछि र बार बार उताबाट प्रश्न गर्दै गइसकेपछि इन्द्रलाई क्रोध ज्यादा वृद्धि हुँदै गयो। कसैलाई क्रोध कसरी उत्पन्न हुन्छ त्यसमध्येको यो पनि हो एउटा। बार बार प्रश्न गरिन्छन्, प्रश्नको उत्तरै नदिइसकेपछि व्यक्ति प्रश्नको अपेक्षा राखेर प्रश्न गरिरहेको बेलामा प्रश्नको उत्तर दिएन भनेदेखि सामनेवालाले के गर्छ? क्रोध हुँदै बढ्दै जान्छ। त्यही स्थिति यहाँ इन्द्रको हुँदै गयो। अनि इत्थम पुनः पुनः पृष्ठ शक्रेण दिगम्बरः नोवाच किंचित भगवान शक्रदर्प जिगांशया। दिगम्बर स्वरूप भगवानले चाहिँ किन बोल्नु भएन भनेदेखि उसको शक्र दर्प जिगांशया, शक्र मतलब इन्द्रको घमण्डलाई नाश गर्नका लागि नै भगवान शिवजीले चाहिँ नबोल्नु भएको थियो। नोवाच, केही नै बोल्नु भएन। अब इन्द्रलाई क्रोध आयो। त्यति भइसकेपछि तिल मिलाउँदै उठो अनि अन्तिममा भन्न थाल्यो। इन्द्रले त के भन्न थाल्यो भनेदेखि म त तिनै लोकको स्वामी हुँ। आफूलाई उत्तर नदिएपछि घमण्ड र अभिमानले इन्द्र चुर चुर हुँदै गए र
अन्तिममा त अवधूतधारी भगवान शिवजीलाई वध गर्नका लागि आफूसँग भएको अमोघ वज्र उनले उठाए। यता दिगम्बरले भने जसरी त्यो अस्त्र उठाउने साथै त्यो शक्तिलाई, त्यो वज्रलाई तुरुन्तै नि स्तम्भित गरिदिए। जो उठाएर प्रहार गर्न आँटे थियो हातमै अड्कियो। अब स्तम्भित भनेको, स्तम्भ भनेको खाँबोलाई भनिन्छ। खाँबो जस्तै गरिदिनु, अर्थात् खाँबो एक ठाउँमा स्थिर हुन्छ नि, खम्बा जस्तै, त्यस्तो किसिमको गराइदिनु भयो। वज्रहस्तं च तं दृष्ट्वा शक्रं शीघ्रं सदाशिवः चकार स्तम्भनं तस्य वज्रपातस्य शङ्करः। जो वज्रपात शङ्कर माथि गर्न आँटिरहेका थिए शिव इन्द्रले, त्यसलाई निस्तम्भित गराइदिनु भयो। त्यति मात्र होइन, दिगम्बरका आँखा क्रोधले राता राता हुन पुगे, प्रज्वलित अग्नि झैं कोपायमान हुन पुगे। यस्तो भयावह स्थिति देखेपछि बृहस्पतिलाई तुरुन्तै थाहा भइहाल्यो यी त साक्षात भगवान शिवजीका स्वरूप हुन्। तुरुन्तै दिगम्बरको शरणापन्न भए र स्तवन गर्न थाले। तुरुन्तै अब स्तुति गर्न थाले। बृहस्पतिले भन्न थाले, भोलेनाथ तपाईँ शरणागत वत्सल हुनुहुन्छ, तपाईँ शान्त हुनुहोस्, शान्त हुनुहोस्, शान्त हुनुहोस्। विष्णु ब्रह्मादि पनि तपाईँको मायाद्वारा मोहित हुन्छन्, उनीहरू पनि तपाईँलाई राम्ररी जान्न सक्दैनन्, चिन्न सक्दैनन्। तपाईँ प्रसन्न हुनुहोस्, तपाईँ प्रसन्न हुनुहोस्। इन्द्रलाई रक्षा गर्नुहोस्, आफ्नो क्रोधको अग्निलाई शान्त गर्नुहोस्, अपमानलाई क्षमा गरिदिनुहोस्। तुष्टो भव महादेव पाहीन्द्रम शरणागतम बन्निरेश समायाति भाल नेत्र समुद्भवम। तपाईको तृतीय भाल नेत्रबाट निस्केको यो क्रोधाग्निलाई शान्त गराइदिनुहोस्, शान्त गराइदिनुहोस्। तपाईको यो क्रोधाग्निलाई अन्यत्र स्थापना गरी इन्द्रलाई रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। आफ्नो भक्तवत्सल नामलाई सार्थक गर्नुहोस्, सार्थक गर्नुहोस् भनेर आदि इत्यादि भनेर बृहस्पतिले लम्बा चौडा यहाँ प्रार्थना गरे। अनि बृहस्पतिको प्रार्थनाले अवधूतधारी शिवजी प्रसन्न हुनुभयो। इन्द्रलाई जीवन दानको प्रार्थना गरेको हुनाले शिवजीले बृहस्पतिको नाम जीव राखिदिनु भयो। इन्द्रस्य जीवदानेन जीवेति त्वं प्रथम व्रज, अर्थात् आजदेखि तिम्रो जीव नामले तिमी प्रख्यात हौ। जीवन रक्षाका लागि तिमीले प्रार्थना गरेका हुनाले तिम्रो नाम जीव राख्दैछु भनेर यसरी शिवजीले नामाकरण पनि गरिदिनु भयो। त्यस पछाडि आफूले शिवजीले त्यो क्रोधाग्निलाई लवण समुद्रमा लगेर फ्याँकिदिनु भयो, जसबाट एउटा बालक उत्पन्न भयो र पछि गएर त्यही लवण समुद्रबाट निस्केको बालक जलन्धर नामले प्रसिद्ध भयो र यो जलन्धर समुद्र पुत्र भएर दैत्यको स्वामी महापराक्रमी हुन पुग्यो र शिवजीले नि वध गर्नु परेको थियो। क्षिप्तम च लवणाम्बोधो सद्यो बालो बभूवः स जलन्धर नामा भूत सिन्धुपुत्रो सुरेश्वर। त्यस्तो सिन्धुपुत्र भएर प्रसिद्ध हुन पुग्यो, समुद्र पुत्र भएर प्रसिद्ध हुन पुग्यो। यस्तो किसिमको वर्णन जो चाहिँ हामीले द्वितीय रुद्र संहिताको युद्धखण्डमा अहिले विस्तृत रूपले वर्णन गरेका छौं। र अन्तिममा यो अवतार जो अवधूत भगवान शिवजीको जुन अवतार थियो, यसको उपसंहारमा भनिएको छ, सज्जनलाई सुख र दुष्टलाई दण्ड दिने र सबै खाले मनोकामनालाई पूर्ण गराउने, मुक्ति प्रदान गर्ने यो अवधूत अवतारको प्रसंग हो। यसको चिन्तन मनन गर्नाले, उपासना आराधना गर्नाले ती सबै फलहरू प्राप्त हुन्छन् भन्दै यो अवतारको प्रसंगलाई यहाँ पूर्ण गरिएको छ। अब अगाडि गएर भिक्षुवर्य अवतारको प्रसंगको वर्णन छ। शिवजीले भिक्षुवर्य कथा राजकुमार र द्विजकुमार माथि कृपा गर्नका लागि यो अवतार धारण गर्नुभएको थियो। शिवजीको यो अवतार एक विधवा अनाथ ब्राह्मणी र उनको पुत्र सत्यरथ राजाको नवजात पुत्रलाई अनुग्रह गर्नका लागि भएको थियो। यसमा यी सबैको पूर्व जन्म र यस जन्मको समेत जानकारीका रूपमा विस्तृत रूपले यहाँ वर्णन गरिएको छ। नन्दीश्वर त्यसै प्रसंगलाई यहाँ वर्णन गर्नुहुन्छ। हे सनत कुमार, अथ वक्षे मुनि श्रेष्ठ शम्भो शृण्वावतारकम्
स्वभक्त्यादया विप्र नारी संदेह भञ्जकम्। अब म यो भिक्षुवरीय अवतारको विषयमा वर्णन गर्छु जुन भगवान शिवजीले अवतार धारण गर्नुभएको थियो। यो चाहिँ सत्यरथ विदर्भ देशको राजा, विदर्भ देशका राजा थिए सत्यरथ भन्ने। यी सत्यवादी भएकै हुनाले यिनको नाम सत्यरथ हुन पुगेको थियो। धर्मात्मा र शिवभक्त पनि थिए। एकचोटि साल्व राजाको सैनिकले यिनको राज्यमा आक्रमण गरे, घनघोर युद्ध भयो। अन्ततोगत्वा सत्यरथलाई उनले वध गरे। यिनकी पत्नी गर्भवती त्यति बेला थिइन्। आफ्नो ज्यान बचाउन राति मध्यरातमा शिव स्मरण गर्दै पूर्व दिशातर्फ भाग्दै गइन्। उज्यालो हुँदा एउटा सरोवरको समीप पुगिन्। शरीर रातभरि हिँडेको हुनाले, थाकेको हुनाले र माथिबाट चारैतिरबाट भय व्याप्त भएको हुनाले बिहान भइसकेपछि उज्यालो हुने साथै अलिकति विश्राम गर्न पुगिन् र खिन्न अवस्थामा थिइन्। त्यति नै बेला एकाएक उनलाई प्रसव वेदनाले एकदम आक्रमण गर्यो। सुरु भयो उनको प्रसव वेदना र त्यही दिव्य बालकलाई उनले जन्म दिइन्। तत्र दैववशात् राज्ञिः मुहूर्ते सद्गुणान्विते असूततनयं दिव्यं सर्वलक्षण लक्षितम्। सबै लक्षणहरूले परिपूर्ण भएको त्यस्तो तनय सुयोग्य बालकलाई उनले जन्म दिइन्। नवजात शिशुलाई त्यहीँ छोडेर माथि एउटा प्यास लागिरहेको थियो, त्यो बुझाउनका लागि सरोवरसम्म घिस्रिँदै गइन्। त्यहाँ त कोही पनि थिएन, भाग्दै गएकी थिइन्। बिहान त्यस्तो भयो घटना, पानी पिउनका लागि उनी ती नजिकैको सरोवरमा घिस्रिँदै गइन्। मुस्किलले सरोवरको छेउमा पुगिन् र आफ्नै हातको अञ्जुलीबाट पानी पिउन थालिन्। केही हल्का उनले महसुस गरिन् पानी पिइसकेपछि। अनि फर्किनै लाग्दाखेरि पछाडिबाट मगर मच्छले आक्रमण गरियो र उनलाई पनि तुरुन्तै निलियो। भर्खर सुत्केरी भएकी यता राजाकी पत्नी, यिनलाई पनि मगरमच्छले निलियो। अब यता के भयो भनेदेखि बालक पिताको त पहिले नै वध भएर माता त्यसरी भागेकी थिइन्। अहिले जन्म दिने साथै यस्तो घटना घट्यो। बालक त अब अनाथ भयो, जङ्गलभित्र छ, निर्जन स्थान छ। बालक यता रुन थालो। बालकको रोदनाथ बालकम, बालकहरूको स्वरूप नै रुने हो। त्यसैले जन्मिने साथै रोएनन् बालक भनेदेखि सबै व्यक्तिहरू चिन्तित हुन्छन्। अब यहाँ रुन थाल्यो, कराउन थाल्यो। अन्तर्यामी शिवजीले त्यति बेला एक विधवा भिखारिनी ब्राह्मणीलाई प्रेरित गर्नुभयो र उनको पनि 1 वर्षको बालक थियो। प्रेरित विधवा शिशु समीप पुगिन्। तो नवजात बालकको शिशु समीप पुगिन्। साल नाल पनि नकाटेको शिशुलाई देखेर दया आयो, तर कसको सन्तान हो कुलगोत्र नजानिकन उनले छुने साहस गरिनन्। त्यति नै बेला भगवान शिवजीले साधु वेशमा भिक्षु बनेर यहाँ त्यो अवतार धारण गर्नुभयो र ब्राह्मणीलाई त्यो बालकको पालन पोषण गर्नका लागि प्रेरित गर्नुभयो। भिक्षु रूप भगवान शिवजी जुन प्रकट हुनुभएको थियो, उहाँले भन्नुभयो सन्देहम कुरुनो चित्ते विप्रभामिनी माखिदः रक्षैनम बालकम प्रीत्वा सुपवित्रम स्वपुत्रकम। हे ब्राह्मणी, यो बालक तेजस्वी छ, यसलाई पुत्र मानेर भरण पोषण गर, तिम्रो कल्याण हुनेछ। यसरी भिक्षुले भनिसकेपछि ब्राह्मणीले भनिन्, हे भिक्षु, तपाईँ को हो नि? यो कसको बालक हो? यसका माता पिता कहाँ छन्? किन यो अनाथ भयो?
सबै थोक बताइदिनु भएमा तपाईँले भने अनुसार म यसको पालन पोषण गर्नेछु, मेरो सन्देहलाई पहिले समाधान गर्नुहोस् भनेर यसरी उनले फेरि याचना गरिन्। ओयम कस्य सुतश्चायम कस्त्वम् अत्र समागतः, यो कसरी यहाँ आयो, यो सबै सन्देहलाई बताइदिनुहोस् भनिसकेपछि भिक्षुवर्य स्वरूप भगवानले भन्नुभयो, हे ब्राह्मणी, यो बालकको पिता विदर्भ देशको राजा सत्यरथ थियो, जसलाई साल्वले हत्या गरियो। मातालाई भर्खरै ग्राहले निल्यो, त्यसैले यो अनाथ भएको हो र यसको अब सहारा कोही पनि छैन। तिमी यहाँ आएकी छौ, अब तिमीले नि यिनलाई भरण पोषण गर, पालन पोषण गर भनेर भन्दै जाँदा अनि यसरी बताइसकेपछि यिनीहरूको पूर्व जन्मको वृत्तान्त पनि अब भिक्षुले यहाँ बताउँदै जानुभयो। ये सत्यरथ राजा पहिलो जन्ममा पाण्ड्य देशका राजा थिए, शिवभक्त थिए, शिवजीको पूजा अर्चना गर्दथे, त्रयोदशी व्रत निराहारै नि गर्दथे। एकचोटि प्रदोषको समयमा शिव पूजा गरिरहेका अवस्थामा त्यसै बेला महाबली मन्त्रीले सामन्त राजाहरूलाई पक्रेर लिएर आए। यो देखेर शिव पूजा नै छोडेर त्यो शिव पूजालाई नै पूरा नगरिकन शिर उनले काटिदिए र रात्रिमा भोजन पनि गरे। यही कारणले यो जन्ममा सुखभोगको समयमा उनले मृत्युवरण गर्नु पर्यो। असामाप्ये सपूजाम तामु सोचिर नष्टदी नृपः रात्रौ चकार सुप्रीत्या भोजनम नष्ट मङ्गलः। मङ्गल यसरी नष्ट हो। त्यसैले भगवानको पूजा गर्दा गर्दै उठ्नु हुँदैन, जप गर्दा गर्दै उठ्नु हुँदैन, माला लिएर फेर्दा फेर्दै माला जबसम्म पुगिँदैन, सुमेरुसम्म जबसम्म आउँदैन तबसम्म मन्त्र जप गरिराख्नु पर्दछ, कसैसँग बोल्नु हुँदैन। साधना भनेको त्यसरी गर्ने हो। साधना खण्डित भयो भने पनि दोष नै हुन्छ। त्यसैले पढ्दा पढ्दै गरेको व्यक्तिलाई, पाठ गर्दै गरेको व्यक्तिलाई कहिल्यै पनि डिस्टर्ब नगर्नु। डिस्टर्ब गर्नेवाला व्यक्ति पनि दोषी हुन्छ। र अब यो राजाको त त्यस्तो भयो, तर अब यो रानीको के थियो, यिनलाई मगरमच्छले किन खायो, त्यसको पनि यहाँ वृत्तान्त वर्णन गर्दैछन्। यस बालकी माताले पहिलो जन्ममा आफ्नी सौतालाई छल गरेर मारेकी थिइन्। त्यसैले यो जन्ममा असमयमा नि यिनलाई ग्राहले यिनलाई निल्न पुगेको हो। अस्य माता पूर्व भवे सपत्नी छदमना अहरत, त्यसरी वध गरेकी हुनाले यो जन्ममा ग्राहले यिनलाई असमयमा नि वध गरेको हो। अब तिम्रो पनि वृत्तान्त भन्छु भन्दै अब ती भिखारिनी ब्राह्मणीको पनि अवृत्तान्त बताउन थाले है भिक्षुले। यो तिम्रो पुत्र पहिलो जन्ममा पनि तिम्रै पुत्र थियो, उत्तम र श्रेष्ठ विद्वान ब्राह्मण थियो, ऊ दान लिन्थ्यो, तर उसले कहिल्यै यज्ञमा यज्ञ या सत्कर्म गरेन। दान लिइसकेपछि सत्कर्म गर्नुपर्छ। त्यसैले तिमी दरिद्र हुन पुगेका हौ। अतो दरिद्रमापन्नम पुत्रस्ते द्विजभामिनी, हे द्विजभामिनी, तिमी दरिद्र हुनुको कारण यही हो। तिम्रो पूर्व जन्ममा प्राप्त गरेको धनबाट तिमीले सत्कार्य केही पनि गरेन। त्यसैले दान लिइसकेपछि लिएको दानलाई शुद्ध गर्नका लागि सत्कर्महरू आदि इत्यादि गर्नुपर्छ। यदि गरिएन भनेदेखि, केवल लिने मात्रै गरियो भनेदेखि त्यस्ता व्यक्तिको कल्याण हुँदैन। त्यही कुरोलाई यहाँ स्पष्ट पार्नका लागि यो भनिराख्नु भएको छ। अब यी सबै दोषलाई निवारण गर्न तिमीले शिव शरणमा जानु पर्दछ। यस बालकको उपनयन संस्कार भएपछि शिवजीले कल्याण गर्नेछन्। यति भनेपछि भिक्षुवर्यले आफ्नो स्वरूप त्यहाँ देखाइदिनु भयो। भिक्षुवर्यनी साक्षात् शिवजीको रूपमा देखेपछि अनाथ ब्राह्मणी सनाथ भइन्, कृतकृत भइन्, सजल नेत्र भइन्, स्तुति गर्न थालिन्, बारम्बार प्रणाम गर्न थालिन्। त्यस पछाडि प्रणाम गरेर स्तुति वन्दना गरेर शिवलाई स्मरण गर्दै शिवजीको आशीर्वाद दिइसकेपछि भिक्षुवर्य स्वरूप भगवान शिवजी त्यहाँ अन्तर्ध्यान हुनुभयो। यता नवजात बालकको नाम धर्मगुप्त राखियो। उसलाई ब्राह्मणीले
आफ्नो एक चक्र नगरीमा लगिन्। तिनको नगरीको नाम थियो जहाँ रहन्थिन्, त्यो एक चक्र नगरी थियो। र आफ्नो पुत्र उसको भाइ भयो। समय आएपछि उपनयन संस्कार भयो। शाण्डिल्य मुनिले दीक्षा दिए। प्रतिदिन गुरु आज्ञा पालन गर्दै प्रदोष कालमा शिव पूजन गर्न सब थाले। पछि एक गन्धर्व कन्यासँग यस बालकको विवाह भयो र विदर्भ देशको राजा भएर लामो समय प्रजा पालन गरी अन्त्यमा शिव धाम प्राप्त गर्न सफल भयो। यस्तो किसिमको यो कथाको, यो अवतारको प्रसङ्गको वर्णन छ र अन्तिममा यसको उपसंहार यसरी गरिएको छ। यो भिक्षुवर्य अवतार सत्यरथ राजपुत्र धर्मगुप्तलाई सुख दिनका लागि भएको थियो। यो पवित्र आख्यान सुन्दा सुनाउँदा सबै प्रकारको सुख शान्ति सहित अन्त्यमा शिवपुरको प्राप्ति हुन्छ। एतत् आख्यान अनगम पवित्रम पावनम महत् धर्मार्थः काम मोक्षाणां साधनं सर्वकामदम्। सबै धर्म अर्थ मोक्ष मनुष्यका चारवटै पुरुषार्थ हुन्छन्। धर्म अर्थ काम र मोक्ष, यी चारै प्रकारका पुरुषार्थ प्रदान गर्ने यो अवतारको कथा श्रवण गर्नाले, चिन्तन मनन गर्नाले त्यस्तो किसिमको फल प्राप्ति हुन्छ भन्दै यो भिक्षुवर्य अवतारको कथा यहाँ पूर्ण गरिएको छ। अब अगाडिका कथामा सुरेश्वर अवतारको कथाको प्रसङ्गको वर्णन छ, जहाँ उपमन्यु मुनिलाई परीक्षा गर्नका लागि सुरेश्वर भन्नाले इन्द्र, सूर भनेको देवता, त्यसका पनि ईश्वर भनिसकेपछि देवताहरूका पनि ईश्वरमा पूजनीय वन्दनीय भनेका इन्द्र हुन्। देवताओंका राजा भनेको नि इन्द्र हुन्। त्यो अवतार धारण गरेर परीक्षा लिनुभएको थियो। तर उपमन्युजीले ठाडै अस्वीकार गर्नुभयो। इन्द्रसँगबाट वर लिनका लागि अर्थात् आशीर्वाद लिन ठाडै अस्वीकार गरिसकेपछि भगवान त्यही प्रकट हुनुभयो, शिवजी त्यही प्रकट हुनुभयो र उनलाई इच्छित वर प्रदान गर्नुभयो। यस्तो किसिमको कथाको प्रसङ्गको वर्णन छ। यो सुरेश्वर अवतारको कथाको प्रसङ्ग। अब यो कथालाई चाहिँ हामी भोलिको कथामा समेट्नेछौँ। त्यस पछाडि जटिल ब्रह्मचारी, सुनर्तक नट, साधु वेश ब्राह्मणको अवतारको प्रसङ्गका वर्णन छन्। अश्वत्थामक कथाको प्रसङ्गको वर्णन छ। यी सबै कथाहरूका अवतारका प्रसङ्गका वर्णन हामी भोलिको कथाहरूमा चिन्तन मनन गर्नेछौँ। यहाँसम्म आइसक्दा हामीले 81 वटा अवतारको कथाको प्रसङ्गलाई चिन्तन मनन गरिसक्यौँ। अब हामीसँग 19 वटा अवतार रहे। यो सुरेश्वर अवतार 82औं अवतार हो। त्यस पछाडि 100 वटा अवतार कथाको प्रसङ्गको वर्णन हुनेछ। त्यसैले यसको नाम शतरुद्रिया संहिता भनेर सार्थक हुनेछ र त्यसरी नै यहाँ वर्णन गरिएको छ। बाँकी रहेका कथा अवतारका प्रसङ्गका वर्णन हामी भोलिको कथामा चिन्तन मनन गर्नेछौँ। र यहाँसम्म आइपुग्दा हामीले 32 अध्यायको कथालाई चिन्तन मनन गरिसक्यौँ। 42 वटा अध्याय छन् यो शतरुद्र संहितामा। बाँकी रहेका अध्यायका चिन्तन मनन भोलिको कथामा वर्णन गर्नेछौँ। भगवान पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जहाँ हामी छौँ त्यहीँबाट भगवान पशुपतिनाथलाई वन्दन गर्दै यो कथाको माध्यमबाट यो शिव अमर कथाको चिन्तन मनन श्रवण र यी विभिन्न अवतारका कथा प्रसङ्गहरूले हाम्रो जीवनका अनेक मोडहरूलाई, अनेक अप्ठ्याराहरूलाई चिर्दै सुख र शान्ति प्रदान गरून्। हाम्रा पूर्वजहरूको दिव्य गति प्राप्त होस्। हाम्रा आउने सन्ततिहरू सुयोग्य बनेर जीवन पथमा अगाडि बढ्न सकुन् र सबैतिरबाट भगवान शिवजीले सुख दिउन्, शान्ति दिउन्, समृद्धि दिउन्, ऐश्वर्य दिउन्। यिनै राष्ट्रदेव भगवान पशुपतिनाथको चरणमा यिनै भावनाहरू
समर्पित गर्दै आजको कथालाई यहाँ विराम दिन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम।